ल यो पनि एप्लिकेसन अफ डेरिभेटिभ के हो र के निकाल्नु भनेको छ फाइन्ड द एब्सोल्युट म्याक्सिमम एन्ड एब्सोल्युट मिनिमम। ल केही आउँदैन भने नि तिमीले फत्तै बुझ्छौ हेर, त्यति सजिलो बुझाइदिन्छु ल म। हेर अघिल्लो भिडियोहरू चाहिँ हेर, अनि मात्र बुझ्छौ नि यसको अलिअलि कुरो खाने। ल सुरुमा के छ गिभन लेख्ने मादर सफारी तेरो त म। ल के गर्ने भने फर्स्ट डेरिभेटिभ गर्ने सधैँको फन्डा 3 2 6x माइनस यो चाहिँ आउनु पऱ्यो है। यो मैले कतिवटा भिडियोमा अलिअलि सिकाइ पनि सकेँ। अब हेर हामीलाई दुईवटा पोइन्ट त दिएको छ, सुरुमा यहाँबाट एउटा पोइन्ट निकाल्ने। अब मैले के सिकाएको थिएँ अघिल्लो भिडियोमा एउटा क्रिटिकल पोइन्ट निकाल्ने। ए माइकी चौधरवालाहरू कति कलाको हो फर क्रिटिकल। ल हेर न चोरहरूले त एउटा क्रिटिकल भेल्युको गऱ्यो भने यहाँबाट पोइन्ट निस्किन्छ क्या यस्तो। यसको हुन्छ एफ फर्स्ट डेरिभेटिभ इज इक्वल टु 0। यो फर्स्ट डेरिभेटिभ यति लम्बा भयो। यो कति आयो भने त हाम्रो 6x माइनस 6 इज इक्वल टु 0। यहाँबाट एक्सको भेल्यु झिकाएर त कति हुन्छ -6 उता गयो, एक्स इक्वल टु कति आउँछ 1। ल हामीसँग कतिवटा पोइन्ट भयो, एउटा 1 तीनटा छैन। अब यो तीनटा भेल्युबाट बुझ्यौ नि, यो फङ्सनमा लगाएर भेल्यु हाल्यो भने कुनमा सबैभन्दा ठुलो आउँछ, ठुलो आयो भने एब्सोल्युट म्याक्सिमम, सानो आयो भने मिनिमम। त्यति त हो। हेर सजिलो छ। अब नाउ को छ अरे सुरुमा लेखिदिन्छु ल म इक्वेसन। एफएक्स इज इक्वल टु 3x स्क्वायर माइनस 6x प्लस 4 छ होइन। ल वेन एक्स इज इक्वल टु 1 गर है, सुरुको यो छ नि होइन। अब के गर्छु एक्सको ठाउँमा कति लेख्छु अरे म 1। अब एक्सको स्क्वायर भनेको 1 को स्क्वायर 6 × 1 + 4 यो गरेर भने कति आउँछ रनमतीहरू कतिको दिएका खातेका छोराछोरी 6 + 4 यो कति हुन्छ 7 मा 6 घटे 1। बुझ्यौ नन स्टप कुद्नु थाल्यो यार। लु वेन अरू पनि पोइन्ट छ र हामीसँग को छ अझै पोइन्ट माथि छ नि के छ -1, 2 छ नि। ल अब सुरुमा को लेख्छु म वेन एक्स इज इक्वल टु -1 यो गर्यो भने कति हुन्छ -1 इज इक्वल टु 3 को स्क्वायर -1 को स्क्वायर इन्टु 6 × -1 + 4। त्यो सिम्पल क्यालकुलेसन हानिहाल्छौ। अब स्क्वायर भएपछि के हुन्छ माइनसको गाँड हिँडो 1 को सेम अनि माइनस + 6 + 4 कति हुन्छ 6 4 10 10 3 13। यति लेखौँ न, यता अहिले कम्पेयर गर्न सही हुन्छ क्या। यहाँ कति आयो 13। त्यसपछि अब अझै एउटा भेल्यु छ हामीसँग को छ 2। यो पोइन्टहरू हो, यो पोइन्टहरू नजिक यस्तो लेख्दिएको भए चाहिँ ठिक हुन्थ्यो होला यार। -1 एक्स इज इक्वल टु 2। लु अब वेन एक्स इज इक्वल टु 2 भयो भने के हुन्छ f2 इज इक्वल टु के हुन्छ 3 × 2 को स्क्वायर -6 × 2 + 4 कति हुन्छ 3 × 4 -12 + 4 4 3 12 -12 + 4 12 12 मरोको भयो 4। ल सबैभन्दा ठुलो भेल्यु को आयो अब यहाँ 13 आयो भने चाहिँ यो चाहिँ के हुने भयो हाम्रो एब्सोल्युट म्याक्सिमम। सबैभन्दा पिन्टेको आयो 1 भनेपछि यो चाहिँ के भयो एब्सोल्युट मिनिमम। ल्याङ्ग्वेज लेखो देयरफोर द फङ्सन एफएक्स मैले लेखिनै लोडर जस्तो एक्स इज एब्सोल्युट म्याक्सिमम एट पोइन्ट कुनमा भन त सबैभन्दा म्याक्सिमम भएको -1 हुँदा भयो है अचम्म 1 एन एब्सोल्युट मिनिमम चाहिँ कुनमा भयो एब्सोल्युट मिनिमम एट सबैभन्दा पित्ते केमा भयो एक्स इज इक्वल टु 1 भाइ एक्स इज इक्वल टु 1। यति त भएर केही छ त्यसमा नबुझेको केही छैन। ल अर्को क्वेसन छ फाइन्ड द लोकल म्याक्सिमा एन्ड लोकल मिनिमा। हेर क्वेसन पनि के अन्त ल अब बोइलर म्याक्सिमा र बोइलर मिनिमा आउन बाँकी रह्यो। अनि एउटा पोइन्ट अफ इन्फ्लेक्सन पनि निकाल भनेको छ र यो कसरी गर्ने सेमै भएर अघिल्लो जस्तै। अब एफएक्स इज इक्वल कति छ भने त 3x स्क्वायर माइनस 3। अब यसको फर्स्ट डेरिभेटिभ झिक्ने सबैमा यो चाहिँ सिमिलर कति हुन्छ 6। यसको डबल झिक्ने लोकलवाला केसमा चाहिँ कति हुन्छ 6 आयो होइन। त्यसपछि हामी के गर्थ्यौँ फर क्रिटिकल पोइन्ट भन्थ्यौँ नि। क्रिटिकल पोइन्टको लागि के हुन्थ्यो भन त एफ इन्भर्स एक्स इज इक्वल टु हाम्रो के हुन्थ्यो सधैँ 0। इन्भर्स होइन रे डेरिभेटिभको कति छ भेल्यु 6x 6 इज इक्वल टु 0। यहाँबाट कति आउँछ भेल्यु भन त 1 आउँछ। यो अगाडि कतिवटा आइसक्यो यही क्वेसन मात्रै आइसक्यो त के हो यस्तो साह्रो। अब यो 1 आयो नि यसलाई लगाएर यसमा लगाएर हाल सेकेन्ड डेरिभेटिभमा यसमा लगाएर हाल्ने यसमा। अब यसको ठाउँमा हेर्दा यहाँ त केही त आएन यो एक्सको ठाउँमा लगाएर हाल्दा त कति छ 1 एफ डबल डेरिभेटिभ 1 इज इक्वल टु कति हुने भयो 6 हुने भयो। अब हेर सधैँ सम्झिने यहाँ चाहिँ 0 भन्दा ठुलो भेल्यु आयो भने यो सधैँ के हुन्छ भने मिनिमम हुन्छ। मिनिमम भेल्यु दिन्छ यसले अचम्म होइन 0 भन्दा ठुलो हुँदैन मिनिमम भेल्यु दिने। अब कति मिनिमम भेल्यु दिन्छ त भनेर पनि थाहा पाउन सकिन्छ क्या जस्तै यहाँ है। सुरुमा अलिकति ल्याङ्ग्वेज लेख त यहाँ ल्याङ्ग्वेज पनि चाहिन्छ र सिन्स के हुन्छ एफ डबल डेरिभेटिभ एक्स चाहिँ के हो भने त 0 भन्दा ठुलो भयो कहाँ वेन एक्स इज इक्वल टु 1 इट गिभ्स के इट गिभ्स
मिनिमम भेल्यु यो भेल्यु चेक गर त अफ एफएक्स कसको चाहिँ मिनिमम दिन्छ अरे एफएक्स एफएक्स कति छ हाम्रो हेर त उ माथि एक्स स्क्वायर माइनस 6x प्लस 3 यो 1 हो नि यहाँ होइन एक्स इक्वल टु 1 छ नि यो 1 लएर हाल्ने कति मिनिमम दिँदो रहेछ भनेर थाहा हुन्छ कति हुन्छ 1 को स्क्वायर 6 × 1 प्लस 3 3 माइनस 6 प्लस 3 यो गरेर कति आउँछ यो 0 दिँदो रहेछ त हेर त मिनिमम भेल्यु कति आयो 0 त्यही भएर मिनिमम दिन्छ भनेको 0 आयो नि त ल र अब यो सक्यो अब के निकाल्नु पर्यो भने यहाँ लोकल म्याक्सिमा र मिनिमा भइसक्यो हैन के छ अब पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ कसरी निकाल्ने त के छ पोइन्ट अफ इन्फ्लेक्सन यसको लागि के गर्ने भने डबल डेरिभेटिभ छ नि जुन हाम्रो एफ लेखेको गरे सेम जस्तो भइसक्यो यसलाई 0 सँग इक्वल गर्ने बुझ्यौ नि क्रिटिकल पोइन्टमा को हुन्थ्यो एफ फर्स्ट डेरिभेटिभ इज इक्वल टु 0 हुन्थ्यो पोइन्ट अफ इन्फ्लेक्सनमा यी दुईटालाई 0 गर्ने हेर अब यो के हुन्छ यहाँ अब हेर त एफ डबल डेरिभेटिभ एक्स को भेल्यु हाम्रो कति छ माथि हेर है 6 छ हैन त्यसको ठाउँमा कहिले लेख्छु म 6 इज इक्वल टु 0 यो मिल्यो त यो 6 इज इक्वल टु 0 कहिले बराबर हुन्छ 0 को यत्रो औकात छ त के हुनु भने चाहिँ के भएन मिलेन भने चाहिँ के हुने भयो डियर फोर नो पोइन्ट अफ इन्फ्लेक्सन इन्जेक्सन एक्जिस्ट भयो अर्को क्वेसन गर म बुझ्छु यहाँ के खोज भनेको थियो हामीले के चाहिँ थाहा पायौँ मिनिमम थाहा पायौँ तर तिमीहरूले होइन यसले म्याक्सिमा त निकालेनौ भन्दैछ होला नि त यो म्याक्सिमम वाला केसी हाने क्या म्याक्सिममको भेल्यु आयो त यस्तो हुन्छ है यसमा चाहिँ मिनिमम हुनलाई के हुनु पर्यो 0 भन्दा भेल्यु ठुलो हुनु पर्यो बुझ्यौ नि 0 भन्दा ठुलो हुनु पर्यो मिनिमम हुनलाई बुझ्यौ म्याक्सिमम हुनलाई चाहिँ के हुने भयो 0 चाहिँ ठुलो हुनु पर्यो बुझ्यौ जस्तै यो 0 भन्दा ठुलो 6 आयो भने यो के हुने भयो मिनिमम जुन हामी त्यो भेल्यु निकाल्छौँ नि यार कहाँ यो हामी यहाँ आइपुग्यौँ होइन अनि यहाँ मैले भेल्यु निकालेँ नि यहाँ कहाँ आयो मादर कि झोल यहाँ आएर 0 लेखेँ नि मैले चाहिँ के हो लोकल मिनिमम भेल्यु आएको हाम्रो बुझ्यौ नि यो यस्तो भएको अर्को अब अर्को क्वेसनमा हेर त अनि यो म्याक्सिममको केस पनि बुझिहाल्छु टक्कसँगले कहाँ पो गरौँ यहीँ गर्नु पऱ्यो क्वेसन सार्छु ल म अर्को क्वेसन सधैँ स्टेप सम्झिँदैछौ नि यो भिडियो नछुटै हेर्नु पर्थ्यो ल टक्कसँगले हामीलाई फङ्सन के दिएको छ हामी सधैँ फङ्सन दिन्छ एकचोटि त्यसको फर्स्ट डेरिभेटिभ गर्ने अनि यो लोकल म्याक्सिमम आएपछि त्यसको डबल पनि गर्ने अगाडिसम्म त हामी के गर्दैथ्यौँ फर्स्ट डेरिभेटिभ मात्र गर्दैथ्यौँ होइन अब यो के गर्ने फर्स्ट डेरिभेटिभ निकाल्ने यो गर्दा कति हुन्छ 6x स्क्वायर माइनस 9 × 18x प्लस कति आउँछ 24 आउँछ यो चाहिँ जान्नु पऱ्यो अब हामी लोकल म्याक्सिमा र मिनिमामा छौँ त्यही भएर यसको डबल पनि गर्छौँ हेर यो कति हुन्छ 12x माइनस 18 हुन्छ अनि हामी यति गरेर चाहिँ सधैँ के गर्छौँ भने त फर क्रिटिकल पोइन्ट अथवा के स्टेसनरी पोइन्ट क्रिटिकल पोइन्ट भनेको के हो भने त एफ इन्भर्स एक्स इक्वल टु के लेख्ने सधैँ 0 लेख्ने एफ इन्भर्स एक्स कति छ हेर हाम्रो 6x स्क्वायर माइनस 18x प्लस 24 इक्वल टु 0 यसलाई सानो बनाउने 6 कमन ताना त कति हुन्छ 6 कति 18 6 3 18 6 चौको 24 6 ले गरेर के गर्छ उता मल्टिप्लाई गर्छ 0 सँग अनि कति हुन्छ 0 यसलाई फ्याक्टराइज गरेर मल्टिप्लाई गर्दा 4 जोड्दा 3 हुने को भने त 3 1 3 ए राडीको छोरो गाडी कति लेख्नुहुन्छ म त हेर त 4 1 के रे मल्टिप्लाई गर्दा 4 जोड्दा 3 हुने नम्बर को छ भने त 3 1 3 त भएन 3x ओ नो व्हाट द फक को भयो के हो माइनस राख्ने हो कहाँ चिप्ल्यो भन्छ नि मादर कि झोलै भइछ नि यहाँ माइनस रहेछ ल कस्तो औरत हिसाब गर्छु भने नि म फेरि कति बच्छ भने त 3x माइनस 4 इक्वल टु 0 मल्टिप्लाई गर्दा 4 घटाउँदा 3 हुने को छ भने त नम्बर 4 1 जा 4 4 मा 1 घटे 3 यो त आउँछ हैन तिमीलाई यसलाई गरेर कति आउँछ 4x माइनस माइनस प्लस 1x इक्वल टु 4 इक्वल टु 0 यो गर्यो भने कति आउँछ x माइनस 4 प्लस 1x माइनस 4 इक्वल टु 0 x इक्वल टु कति आउँछ 4 x इक्वल टु अर्को कति आउँछ माइनस 1 हाम्रो दुईटा भेल्यु आयो हैन अब फर अघि त हाम्रो एउटा मात्र भेल्यु आएको थियो नि त हैन फर म्याक्सिमम त्यही लोकल म्याक्सिमम र मिनिमम है मिनिमम भेल्यु अघि मैले कसमा लाएर भेल्यु हालेको थिएँ यो स्टेप सम्झिराख नि पोइन्ट आउँछ अनि अब कोसमा जाने एफ को डबल डेरिभेटिभमा जाने अब कोसमा जान्छु म भेल्यु हाल्नलाई भने त डबल डेरिभेटिभमा को छ कति छ हाम्रो डबल डेरिभेटिभ 12x माइनस 18 छ हैन अब यसमा लाएर भेल्यु हाल्ने टक्कसँगले पालो हाल्ने सुरुमा को छ 4 छ हैन म यहाँ 4 हाल्छु एफ डबल डेरिभेटिभ 4 12 × 4 माइनस 18 कति हुन्छ 48 माइनस 18 आउँछ यो भनेको कति आउला भने त 0 30 आउँछ यो भनेको के भयो 0 भन्दा ठुलो के अरे 0 भन्दा ठुलो भयो भने भेल्यु के हुने भयो अरे मिनिमम अनि 0 चाहिँ ठुलो भयो भने के हुने भयो म्याक्सिमम अब हाम्रो दुईटा भेल्यु छ नि त यहाँ त्यही भएर थाहा पाइहाल्छु हेर त अब यसले के दिने रहेछ भेल्यु भने त यो के दिने रहेछ मिनिमम
ल्याङ्ग्वेज मिलाएर लेख्नु है के अरे डबल 4 गिभ्स के मिनिमम मिनिमम भेल्यु दिन्छ भनेपछि अब हामी के गर्छौँ भने त भेल्यु चेक गर्छौँ होइन कहाँ गएर चेक गर्छौँ भने त सुरुको इक्वेसन को छ हाम्रो मादरचुद कस्तो झल्ले रहेछ हो कहाँ डेङ्गै थर्काएर ल मिनिमम भेल्यु चेक गर अब फर मिनिमम लोकल बिर्सिरहेको छु मैले एल पनि थप है मिनिमम भेल्यु F4 इजिकल टु कहाँ जान्छु म सुरुकोमा जान्छु अब बुझ्यो नि सधैँ चेक गर्न चाहिँ कहाँ जाने सुरुकोमा जाने इक्वेसन लेखौँ न हौ fx इजिकल कति छ भने त अनि सम्झिन्छौ कि 9x स्क्वायर माइनस 24x प्लस 3 कतिको चेक गर्नु छ 4 2 इन्टु 4 को क्युब 9 इन्टु 4 को स्क्वायर राम्रो कति लामो 4 प्लस 3 कति आउँछ यो त चेक गर्दा गर्दै भयो क्यालेन्डरै हान्नुपर्ने हो नि यार यति सबै हानु भने आउँदो रहेछ यो डाइरेक्ट हान है माइनस x नै हेर त कति सानो आयो त्यही भएर मिनिमम भेल्यु भएको क्या कि त 0 आउँथ्यो कि त कति आउँथ्यो -10 नै यो नै के हो हाम्रो लोकल मिनिमम भेल्यु हो बुझ्यौ कति सानो आउँछ अब अर्को भेल्यु छ नि हामीले 4 को काम सक्यो अब सेम प्रोसेसमा अपनाउने अब के गर्ने फेरि त्यसरी नै गर्ने फेरि के गर्छौँ अरे हामी डबल x इजिकल टु 12x माइनस 18 गर्ने को भेल्यु हाल्छु भने त म -1 12 इन्टु -1 18 कति आउँछ -12 माइनस 18 कति आउँछ 8 -30 आयो अब हेर त के अरे 0 भन्दा ठुलो भयो भने मिनिमम 0 ठुलो भयो भने के हुने भयो म्याक्सिमम अब हेर त माइनस आयो नि माइनस आउने त्यो के हो यो त 0 ठुलो हुने भयो नि भनेपछि यहाँ के दिने भयो म्याक्सिमम भेल्यु दिने भयो हैन के भयो अरे f डबल -1 गिभ्स तिम्रो अझै मिलाएर लेख्नु है यो भेल्यु अब भेल्यु चेक गर्नलाई के गर्छ अरे यहाँ यसमा जान्छु हैन के गर्छु के छ f -1 इजिकल टु कति छ हेर त यहाँ आएको है म डाइरेक्ट 2 इन्टु -1 को क्युब माइनस 9 इन्टु -1 को स्क्वायर 24 इन्टु -1 प्लस 3 क्यालकुलेटर हाल्नु डाइरेक्ट हेर त कति आउँछ यो 16 यो चाहिँ के भेल्यु आयो भने त हाम्रो के आयो म्याक्सिमम भेल्यु यसरी थाहा हुन्छ कि देख्यौ नि हैन म्याक्सिमम भेल्यु आयो अब ल्याङ्ग्वेज मिलाएर लेख्नु f डबल के अरे फंक्सन डबल डेरिभेटिभ अफ 4 गिभ मिनिमम भेल्यु भनेर मिलाएर लेख्ने ल्याङ्ग्वेज यस्तै लोकल मिनिमम म्याक्सिमम यही हो अरे त्यसलाई मजाले हेर्नु बुझिहाल्छ